process of selecting, process of choosing the best alternative or best course of action is decision making. धेरै अल्टरनेटिभ मध्ये धेरै विकल्प हुन्छन् हामीहरूसँग कुनै चिज पनि सम्बन्धमा जसमा डिसिजन गर्नु छ त्यो त्यससँगको जहाँ जुन प्रब्लममा हामीले डिसिजन गर्नु छ त्यो प्रब्लमको सोलुसनका तमाम विकल्पहरू हुन्छन्। ती विकल्प मध्ये एउटा राम्रो उत्तम विकल्पको छनौट गर्ने प्रक्रियालाई के भन्छ? डिसिजन मेकिङ भन्छ। डिसिजन मात्र भन्दैन कि डिसिजन मेकिङ। मेकिङ भन्ने बित्तिकै त्यहाँ के छन्? धेरै प्रोसेसहरू छन्, स्टेपहरू छन्। मेकिङ गर्ने भनेको गर्ने प्रक्रिया भन्ने बुझ्यो। अब एकैचोटि कसैले कुनै पनि प्रब्लममा हामीले झट्ट मुखमा जे आएको ओठमा जे आएको ओठे जवाब भन्छ के? ओठे जवाब नेपालीमा केही सोचेर बिना सोचेर बिना सम्झेर बिना व्याख्या विश्लेषण गरेर त्यतिकै जवाब दिने ओठे जवाब हो। सोचेर सम्झेर राम्रो छनौट गर्नु, राम्रो विकल्प, राम्रो उपायको छनौट गर्नु के हो? डिसिजन मेकिङ हो। ग्रुप डिसिजन मेकिङ इज कलेक्टिभ डिसिजन। अब यो ग्रुप डिसिजन के हो त? कलेक्टिभ, समूहले डिसिजन गर्ने प्रक्रिया हो। दे मेक अ चोइस फ्रम एमङ टू अर मोर अल्टरनेटिभ। अनि ग्रुप डिसिजनमा के गर्छ? त्यो ग्रुपले सबै मिलेर दुई या दुईभन्दा बढी अल्टरनेटिभमा बेस्ट अल्टरनेटिभको सेलेक्सन गर्छन्। डिसिजन मेकिङ बाई ग्रुप इज वाइडली युज इन अर्गनाइजेसन। अर्गनाइजेसनमा बढी युज भइराखेकै हुन्छ ग्रुप डिसिजनमा। अब त्यस्तै टेक्निक्स अफ ग्रुप डिसिजन मेकिङ यति छ। ब्रेन स्टर्मिङ यो पनि तिमीहरूले पढेको छौ। डेल्फी टेक्निक पढेको छौ। नोमिनल ग्रुप म्यानेजमेन्टमा पढेकै छौ। अब स्ट्रेन्थ अफ ग्रुप डिसिजन मेकिङ, इन्फर्मेसन, डाइभर्सिटी अफ भ्यूज, क्वालिटी डिसिजन, कमिटमेन्ट, ल विकनेस अफ डिसिजन, टाइम कन्स्टेन्ट। यो त यसले अब टेक्निक्स अफ ग्रुप डिसिजन मेकिङ भने ब्रेन स्टर्मिङ के हो? यसमा के हुन्छ? सबै मान्छे ग्रुपका सबै मान्छेहरूलाई या विशेषज्ञहरूलाई सबैलाई एक ठाउँमा आमन्त्रित गरिन्छ, एक ठाउँमा बोलाइन्छ मिटिङ हलमा गरिसकेपछि के गरिन्छ भने जो सब्जेक्ट डिसिजन गर्नुपर्ने टपिक जुन हो, प्रब्लम जुन हो, जे इस्यु हो, जे मुद्दा हो, जे कुरा हो त्यो अगाडि राखिन्छ। अनि त्यसमा आफ्ना सम्पूर्ण भ्यूहरू, ओपिनियनहरू, आफ्नो व्याख्या विश्लेषण एउटाले राख्छ। त्यही क्वेसन अर्कोलाई गरिन्छ। अर्कोले अर्काको खण्डन गर्दै आफ्नो कुराहरू राख्छ। उसको कमजोरी देखाउँदै अरूमा के पुग्यो पुगेन थपथाप गर्दै त्यसमा थपे छ भने होइन त्यतिकै त कहाँबाट थप्ने छ भने त्यहाँ उसले छुटाएको कुरा, बिर्सेको कुरा आओस् भनेर फेरि अर्कोलाई यसरी के गरिन्छ? सबैलाई आफ्नो ओपिनियन राख्ने अनि ओपिनियन अर्काको खण्डन गर्न लगाइन्छ। अर्काकोमा कमी कमजोरी औँल्याउने, यसमा यो छ, यसमा यो हुनुपर्छ, यसको चाहिँ इफेक्ट के हुन्छ, यसको साइड इफेक्ट यो होला भनेर अरूले ओपिनियन राखिन्छ। त्यसपछि अझ अर्कोले सबैले गर्दा अझ फेरि अर्को राउन्डमा गर्दाखेरि सुरुमा जो बोलेको थियो त्यसले फेरि आफ्ना जो अरूले कमी कमजोरी देखाएको थियो त्यसमा उसले स्पष्टीकरण केही छ कि उसले देखाएको कमी कमजोरी ठिकै हो कि होइन, त्यो होइन, यस्तो हो, मैले यस्तो यो राखेको, यो भन्न खोजेको यो यसमा छैन, त्यो छैन भने करेक्सन गर्न पाउँछ, आफूलाई करेक्सन गर्न पाउँछ, आफ्नो ओपिनियनमा सुधार गर्न पाउँछ। फेरि अझ त्यही किसिमले सबै राउन्डमा गराउने। त्यस्तो 3-4 राउन्ड गराइसकेपछि अनि त्यहाँ मान्छेले टिप्दै जान्छ। सबै कुराहरू जो फाइनलाइज भए सबैमा कुनै भएन त्यसपछि त्यही के हुन्छ त्यसको आधारमा डिसिजन मेकिङ गरिन्छ। आइडियाज आर जेनेरेटेड फर स्पेसिफिक प्रब्लम थ्रु ग्रुप क्रिएटिभिटी। ग्रुपमै आइडियाहरू जेनेरेसन गर्छ कुनै एउटा स्पेसिफिक प्रब्लम सम्बन्धमा। फ्री व्हिलिङ इज अलाउड। खुला छलफल त्यहाँलाई गर्न अनुमति दिइन्छ। क्वान्टिटी इन आइडियाज इज इन्करेज। जति बढी भन्दा बढी आइडिया त्यसमा चाहिँ देख्ने
कुरा राख्ने विचार राख्ने अनुमति दिन्छ, त्यसकोलाई बढी प्रोत्साहित गरिन्छ। अनि त्यसपछि के छ भन्दाखेरि combining and grouping of idea is welcome. Combining and grouping, त्यसपछि सबैका आइडियाहरूलाई कम्बाइन गरेर अझ राम्रो ठोस बेस्ट आइडिया डेभलप गर्ने, कम्बाइन गर्ने, ग्रुपिङ गर्ने, कम्बाइनिङ गर्ने र त्यसपछि आइडिया फरक फरक क्वालिटी स्टेजका होला फरक कुराहरू होला त्यसलाई ग्रुपिङ गर्ने काम गरिन्छ। त्यसै बट क्रिटिसिजम इज रुल्ड आउट, त्यसपछि क्रिटिसिजम के हुन्छ त रुल आउट गरिन्छ भन्दाखेरि हटाइन्छ। इट इन्करेज एनी एन्ड अल अल्टरनेटिभ, एउटा या धेरै विकल्पलाई यसले इन्करेज गर्छ भन्छ। अब अर्को हुन्छ डेल्फी टेक्निक। माथिमा के हुन्छ प्रशस्तै आइडिया जति छन् आइडिया ब्रेन स्टर्म गर्ने, आफ्नो मनमा लागेका कुराहरू सबै लिस्टिङ गर्ने काम हुन्छ यसमा। सबैले लिस्टिङ गर्ने, सबैले ओपिनियन सबै लिस्ट गर्दै जान्छ र बेस्ट आइडियाहरू सेलेक्सन गरिन्छ र ग्रुपिङ गरिन्छ। अब डेल्फी टेक्निक, इट पुल्स द इन्डिभिजुअल आइडियाज अफ अ केयरफुल्ली सेलेक्टेड ग्रुप अफ एक्सपर्ट। यसमा चाहिँ माथि सबै ग्रुपलाई राखिन्छ सबैलाई, यसमा के हुन्छ एउटा केयरफुल्ली सेलेक्टेड ग्रुप अफ एक्सपर्ट, यो ग्रुप एक्सपर्टहरूको ग्रुप बनाइन्छ यसमा। त्यो फिल्डका पुराना सिनियर अनुभवी र एक्सपर्ट अध्ययनशील रिसर्चर त्यस्ता एक्सपर्ट टिमहरूको एउटा ग्रुप बनाइन्छ, तिनीहरूको सबैको आइडिया गर्नको लागि एक्सपर्ट आइडिया एक्सपर्ट ओपिनियन कलेक्सन गर्नको लागि। द आइडियाज आर रिभ्युड एन्ड एनालाइज, यी आइडियाहरूलाई फेरि पुनः विचार गरिन्छ, फेरि छलफल गरिन्छ, बार छलफल गरिन्छ र विश्लेषण गरिन्छ। हरेकको कमी कमजोरी कहाँ के छ, के राम्रो नराम्रो पछि सबै कोट्याउँछ। 3 to 4 राउन्ड्स फलो टु रिफाइन आइडियाज टु एराइभ एट कमन आइडिया। यो 3 देखि 4 राउन्डसम्म फेरि छलफल गरिन्छ, पुनः फेरि सोइन्छ, फेरि कुरा राख्न भनिन्छ। यसरी गरेर लास्टमा गर्छ। त्यसको आधारमा त्यहाँबाट आएको साझा निष्कर्ष जुन हो त्यसको आधारमा सबैले डिसिजन गर्छन्। अब नोमिनल ग्रुप टेक्निक अर्को छ। इट इम्प्रुभ्स मेम्बर पार्टिसिपेसन इन डिसिजन मेकिङ बाई ग्रुप। त्यसमा मेम्बरहरूको पार्टिसिपेसन बढाउनको लागि यसले काम गर्छ, इम्प्रुभ गर्छ। डिसिजन मेकिङमा मेम्बरहरूको पार्टिसिपेसनलाई इन्करेज गर्छ। इट इज अ 2 स्टेज प्रोसेस, यसमा 2टा स्टेज हुन्छ र 2टा स्टेज भएको प्रोसेस हो यो। इन द फर्स्ट स्टेज के हुन्छ, इन्डिभिजुअल मेम्बर्स वर्क इन्डिपेन्डेन्टली फेस टु फेस टु जेनेरेट आइडियाज। सबै मेम्बरहरूले इन्डिपेन्डेन्टली आम्ने सामने गएर एउटा के हुन्छ इन्डिपेन्डेन्टली स्वतन्त्र रूपमा आइडियाहरू जेनेरेट गर्छन् भन्छ। इन द सेकेन्ड स्टेज त्यसपछि दे वर्क एज एन इन्टरेक्टिङ ग्रुप कलेक्टिभली टु इभ्यालुएट एन्ड सेलेक्ट आइडियाज जेनेरेटेड अ सिस्टमेटिक वन। त्यसपछि सबैका आइडिया, सबैले आफ्नो आफ्नो लिस्ट बनाएको हुन्छ, सबैले आफ्नो आफ्नो आइडिया लिस्ट टिप्छन्। त्यसपछि ती सबै पढ्दै जाँदा पढेर सबै लास्टमा बेस्ट आइडियाजहरू अनि त्यसमा छलफल भएर बेस्ट आइडिया चाहिँ सेलेक्सन गरिन्छ नोमिनल ग्रुप टेक्निकमा भन्छ। 3वटा मेथड यसमा दियो। अब त्यसपछि स्ट्रेन्थ अफ ग्रुप डिसिजन मेकिङ। अब ग्रुप डिसिजन मेकिङका फाइदाहरू के छन्, स्ट्रेन्थ भनेका फाइदाहरू, बेनिफिटहरू। अब इन्फर्मेसन, ग्रुप जेनेरेटेड ग्रेटर नलेज एन्ड मोर कम्प्लिट मेम्बरसिप डाइभर्स स्किल। हरेक मान्छेले हरेक वेबाट सोचेको हुन्छ, हरेक मान्छेलाई अलग अलग किसिमको आइडिया हुन्छ, इन्फर्मेसन हुन्छन्, सोच्ने तरिका हुन्छ। त्यसैले एउटा व्यक्तिले सोच्न सक्ने दायरा कति हुन्छ र, धेरै त हुँदैन, के थोरै लिमिटेड जति आयो त्यो बाहेक पनि हुन्छ। त्यसैले यसमा तमाम ब्रेनहरू, तमाम मस्तिष्कहरूको उपयोग हुन्छ यसमा।
ग्रुप जेनेरेट ग्रेटर नलेज, धेरै बढी आइडिया जेनेरेट गर्छन् ग्रुपले। जति मान्छे के भन्छ भने एउटा नेपालीमा मुण्ड मुण्ड कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। मुण्ड भनेको टाउको, कुण्ड कुण्ड भनेको तलाउ, तलाउ तलाउमा पानी, धेरै तलाउ भन्दाखेरि सबै एउटैमा मिसाउने हो, धेरै ठुलो पानी हुन्छ सागर। मुण्ड मुण्ड बुद्धि र अलग टाउकोमा अलग अलग बुद्धि छ। यी सबैलाई हामीले कलेक्ट गरेर हामीले बेनिफिट दिन सक्नु पर्छ। सबैको बुद्धिको उपयोग गरेर फाइदा दिन सक्नु पर्यो, सबैको बुद्धिको। खाँदाखेरि कि हामी एउटै चिज खान्छौँ र धेरै चिज मिठा मिठा धेरै चिज खान्छौँ, छानी छानी खान्छौँ। त्यस्तै या तमाम आइडिया, तमाम व्यक्तिका आइडिया सुनिसकेपछि त्यस्तो एउटा छान्नुपर्छ। अब जो हामीहरू छन्, हामीले कसैले आइडिया दियो त्यो मानेन भने रिसाउने, आइडिया भने मान्नै पर्ने जो छ नि हाम्रो पुरानो परम्परा, हाम्रो एउटा सामान्य इन्फर्मलमा त्यो होइन। मैले जानेको आइडियामा क्रिटिसिजम हुन्छ भने म त कमसेकम त्यो त्यहाँबाट बस्ने भयो नि। मेरो आइडियाको कुनै कमजोरी छ भने त होइन, ल म यो पोखरीमा पौडी खेल्नुपर्छ भने अर्कोलाई छ कि यो पोखरीमा डुब्छ, यो फेरि पौडी खेल्न सक्दैन भन्ने नलेज अरूलाई हुन्छ नि। उसले मेरो त्यो आइडियाको क्रिटिसिजम गर्नु भनेको त मलाई रोक्नु हो नि, खतराबाट बचाउनु हो नि, मलाई मेरो विचारलाई करेक्सन गर्नु, विकनेस होमा हो मिलाउनु राम्रो हो। खतरा हुन्छ, गलत डिसिजन हुन्छ, रङ डिसिजन हुन्छ। अब यो पोखरीमा पढ्ने भयो आजभन्दा 15-20 वर्ष अगाडि होला, काठमाडौँ युनिभर्सिटीमा मेरै यतै टोलको घट्टेकुलोको दुईजना छिमेकी हो, छिमेकीको छोरा भोजपुरतिरको गुरुङहरू हुन्। राम्रो पढाइमा ट्यालेन्ट थियो केटा, इन्डियाको पनि राम्रो स्कुलिङबाट आएको। पेयुमा नाम निकाल्यो, मेडिसिनमा, डक्टरमा। साथीहरूको टिम अनि ल त गए, धुलीखेल गएका, ल त जाऊ न यार मजासँग उतातिर। धुलीखेलबाट नजिकै के छ नि एउटा नदी छ, त्यहाँ नदीमा पौडी खेल्न गए। त्यहाँ त्यो नदीको त्यहाँनिर कस्तो छ भने जङ्सन दुईटा नदी आएर मिल्छन्, एउटा इन्द्रावती, एउटा अर्को के, दुईटा मिलेर मिल्ने एउटा जङ्सन छ। गएछन् त्यहाँ पौडी खेल्न छन्। अब त्यहाँ नजिक मान्छे पनि भइदिएन, त्यहाँ राख्नुपर्ने हो। यस्ता ठाउँमा खतरा, यो ठाउँ यति गहिरो छ, यस्तो मान्छेले नजानु भनेर एउटा गभर्मेन्टको सिस्टमले त्यहाँ लेखेर राख्नुपर्ने हो। त्यहाँ तारबार हजुर रोसी खोला होला होइन, त्यो धुलीखेलदेखि उतातिर थुप्रो के अरे दोलाल घाट हो। दोलाल घाटमा इन्द्रावती र दुईटा मिल्छन् नि, दुईटा नदी मिल्छन्। एउटा सुनकोशीर उतिर होला सर, त्यो सुकुटे बिचतिर होला। त्यो दुईटा नदी बिर्छन्। माथि डाँडोमा एउटा त्यस मिल्ने ठाउँमा, डाँडोमा एकदम पिक परेको डाँडोमा चाहिँ स्कुल पनि छ है। त्यहाँ बच्चा कस्तो डर लाग्दो ठाउँमा स्कुल छ, त्यहाँबाट झऱ्यो भने तल नदीमा पर्ने। हेर त यस्तो ठाउँमा स्कुल छ। अनि खेल्न गए बिचरा बच्चाहरू है। एउटै छोरा हेर न कस्तो किसिमको, बाबु आर्मीको मान्छे हो, इन्डियन आर्मीमा थियो के अरे, इन्डियाबाट पढेको, राम्रो ट्यालेन्ट केटो। गएर एउटा गएछन्, ऊ पछि गएको, फेरि ऊ अरूलाई बचाउन गएर साथीहरू त हाम फालिहालेछन् पौडी खेल्नु भने। त्यो आएन, फनफनी घुम्यो, कहाँ गयो, अर्को गयो, अर्को न, त्यो निकाल्ने अलिकति त्यो हल्लो भयो भने लास्टमा त्यो केटो गयो। अब मेरो छिमेकी, अरू केटाको म चिन्दैन होइन, मेरो छिमेकी भए हुनाले मैले चिनेको। एउटै छोरो हेर, ट्यालेन्ट मान्छे, नाम निकालेर गएको मान्छे, औ पनि फनफनी त्यो घुमेर त्यस्ता घुमाउँदै तल गएर कहाँ कहाँ अर्कै ठाउँबाट भित्रबाट बगाउँछ क्या। त्यस्तो हुन्छ कुनै ठाउँमा। पानी नदीमा सिटीमिटी हात हाल्नु, नदीमा कुनै ठाउँमा तराईमा चाहिँ गोही हुन्छ नि, हेर भित्रै लुकिराखेको, त्यही सिद्धिहाल्छन्। कुनै ठाउँमा यस्तो किसिमको खतरनाक हुन्छ कि त्यहाँबाट पानी फनफनी घुम्ने, भित्र फोर्स हुने, भित्र तान्ने, त्यस्तो हुन्छ। जानेका त्यहाँका दुर्घटना भइसकेपछि त्यो मान्छे यस्तो ठाउँमा हुन्छ भने उनीहरूलाई त्यो अनुभव हुन्छ। नयाँ ठाउँमा जाँदाखेरि नदीबाट बस्नुपर्छ। त्यहाँका मान्छेलाई अगाडि लगाएर मात्र नदी तर्ने हामीहरूको पुरानो परम्परागत अनुभव हेर न, कति वैज्ञानिक कुरा यस्तो हुन्छ। भनेपछि अरू कुरा सुन्नुपर्छ।
आफ्नो विचार सही नै हुन्छ भन्ने कारण मेरो एउटा त्यतिमा थोरै सोचेँ, त्यही थोरै लिमिटेड दायरामा मात्र सोचेँ। नदीमा पौडी खेल्नुपर्छ, राम्रो हुन्छ, रमाइलो हुन्छ, गर्मी छ, मजासँग आउँछ। ल, खतराका कुराहरू त सोच्यो। त्यो नदीमा त्यो ठाउँमा त कति छन् खतरा, त्यो अरूले भन्नु पर्थ्यो अरूलाई। यसैले के हुन्छ भने एउटा मात्र ब्रेन, एउटा मान्छेको ब्रेन पर्फेक्ट हुँदैन, कम्प्लिट हुँदैन। हामीसँग तमाम एउटा पाटोबाट हेर्छौँ, एउटा लाइफमा कुनै पनि सिचुएसनका तमाम सो मेनी डाइमेन्सन, धेरै फरक फरक डाइमेन्सन हुन्छ, धेरै डाइमेन्सन हुन्छ, धेरै पार्टहरू हुन्छन्। एउटा बक्सको डाइमेन्सन कति छन् भने 4वटा वरिपरि हुन्छन् होइन, 4वटा लम्बाइ चौडाइ 2-2वटा गरेर 4वटा हुन्छन्। अनि माथि र तल गर्दाखेरि 6वटा डाइमेन्सन हुन्छन्। यस्ता कुनै पनि प्रब्लमका यस्ता भेरियस डाइमेन्सन हुन्छन्, भेरियस पाटा हुन्छन् कि विभिन्न भागहरू हुन्छन्। त्यहाँबाट सोच्नुपर्ने, विभिन्न एङ्गलबाट सोच्नुपर्ने हुन्छ। त्यसैले एउटा व्यक्तिले सोच्दाखेरि विभिन्न एङ्गलमा सोच्ने बानी भएको हुँदैन। अब त्यही फिल्डमा काम गर्ने मान्छेहरू त हरेक पछि उनीहरूले पोइन्टहरू यो कुरा सोच्ने, फाइदा बेफाइदा, लागत, यसमा क्षमता, खर्च, सम्भावना, बजार, टेक्नोलोजी, लेबर, रिपेयरिङ, मेन्टेनेन्स, इलेक्ट्रिसिटी, के सप्लाई हुन्छ कुनै एउटा औद्योगिक चाहिँ सम्बन्धमा डिसिजन गर्नु पर्यो भने। अब बिजुली सप्लाई कस्तो छ, त्यस्तो किसिमको मेसिन ल्याउने, ल एन्ड टेक्नोलोजी, त्यो चलाउने मान्छे कति छन्, महँगा कति हुने हुन्, त्यसको रिपेयरिङ मेन्टेनेन्स कस्तो छ, लेबरको लागि उपयुक्त हुने हो कि होइन, कस्ट कति हुने हो, बेनिफिट कति हुने हो, अनि धेरै प्रोडक्सन गर्ने होला, त्यो मार्केट पाउने हो कि होइन। नेपालमा हामी त अथाह, हामी कति छ, हामी त पेट्रोलको अरेबियन भन्दा पनि धनी हुन्थ्यो नि, यति जल स्रोत छ नि हामीसँग त। हाइड्रो पावर निकाल्ने, पानी अक्सिजन निकाल्ने होइन, हाइड्रोजन निकाल्ने, पानीबाट 2 भाग हाइड्रोजन 1 भाग अक्सिजन हो, H2 हो। हाइड्रोजन ग्यास, त्यहीबाट निकाल्ने ग्यास किन अरबबाट निकाल्ने, ग्यास निकाल, पानी अक्सिजन निकाल होइन, हाइड्रो पावर निकाल, इरिगेसन गर, खाने पानी राम्रो गएर राम्रो फिल्टर एकदम हिमालयन वाटर भनेर चाहिँ कति हुन्थ्यो हिमालको पानी, शुद्ध पानी। यो त्रिशुलीमा, यो नदी यो यस्तो पवित्र ठाउँ छ कि यहाँ शालिग्राम भेटिन्छ नदीमा। अब अरू ठाउँमा भइदियो यो कति महत्त्व हुन्छ। यो नदी, यसको भूगर्भमा के छ, यस्ता विचित्रका चिजहरू छ। त्यो असाध्य राम्रो मिनरल वाटर पानी छ, त्यो असाध्य प्योर। त्यो पानी एक्सपोर्ट गर्न सके कति हुन्थ्यो। अब त्यो धेरै पार्टहरू हुन्छन् तीमा सोच्नको लागि। त्यसैले धेरै ब्रेनलाई हामीले युटिलाइज गर्नुपर्छ कि कसै सबैको ओपिनियन। हामी अब म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले अब के बानी छोड्नुपर्छ भने आफ्नो मात्र ढिपी, आफ्नो मात्र विचार पर्फेक्ट हुँदैन है, धेरै हुन्छ, धेरै मान्छेसँग धेरै। अब रावणको 10वटा टाउका थियो, असाध्यै इन्टेलिजेन्ट थियो। 10वटा टाउको भनेको एउटै मान्छेको जोडेको टाउको भन्ने नहुन पनि सक्छ। त्यो भनेको 10वटा डाइमेन्सनबाट ऊ विश्लेषण गर्न सक्थ्यो, धेरै विद्याको ज्ञाता थियो भन्ने पनि हुनसक्छ। ऊ 10 जना बराबर मान्छे, उसको एउटै क्षमता थियो, सोच्ने सक्ने, अध्ययन गर्ने, चिन्तन गर्ने, व्याख्या विश्लेषण गर्न सक्ने क्षमता थियो या दिमाग थियो पनि भन्न सकिन्छ। त्यसैले एउटै व्यक्तिसँग त हामीसँग एउटै मात्र टाउको छ, त्यसले कति रेन्ज भ्याउने हो। धेरै मान्छेका धेरै टाउका या धेरै ब्रेन हामीले कसरी युज गर्ने त भन्दाखेरि सबैलाई बोलाएर सबै छलफल गर्ने। मेरो कुरा काट्यो भन्ने होइन, त्यो खुसी मान्ने नसिक्नुपर्छ हामीले म्यानेजमेन्टको स्टोरीले। ए म त डुब्ने रहेछु, मलाई त बचायो यसले भन्नु पर्यो। त्रिशुलीमा त्यो नदीमा दोलाल घाटमा डुब्ने रहेछु, मलाई त यो साथीले बचाउने भयो भन्नुपर्छ। कुरा काट्नु भनेको, काट्दाखेरि हामी चित्त दुखाउँछ नि, सबभन्दा छोड्नुपर्ने कुरा त्यो। मनमनै खुसी मान्नुपर्छ, मुखले नभने पनि। आफ्नो कुरा करेक्सन गर्ने कोही भेटिन्छ कि भन्ने पो सोच्नुपर्छ त। त्यो हो म्यानेजमेन्ट। म्यानेजमेन्ट अरूको कुरा नसुन्ने होइन, म्यानेजमेन्टले अरूको कुरा सुन्न सिकाउँछ। धेरैबाट सिकाउँ न, कहाँबाट के आइडिया आउँछ, कहाँबाट आउँछ। आइन्स्टाइनले, एउटा साइन्टिस्टले सोच्दा सोच्दा लाइफ बिताउँछ र बल्ल एउटा विचार आउँछ। कसैले सोचिसके त्यस्ता फ्याट्ट त्यस्तो विचार त आउँछ नि। विचार त हो नि सबभन्दा ठुलो कुरा त। संसार बनाउने ठुला विचारको आविष्कार हुन्छ, ठुलो व्यापारिक उपायको विचार हुन्छ, व्यापारिक प्रोडक्टहरू निस्किन सक्छ, नयाँ कुराहरू विचार हो। त्यसैले विचारको स्वागत गर्ने, विचारको भ्यालु अलग छ। त्यो सम्पत्ति धेरै ठुलो प्रोपर्टी हो। अरूको कुरा सुन्नु केही छ कि? बालुवामा सुनको साना साना कणहरू भेटिन्छ, एक एक टुक्रा केलाई
मान्छेहरू एक दिनमा 1 तोला सुन जम्मा गर्छन् नदीका किनारमा। 1 तोला सुन भनेको अहिलेको 1 लाख होला भनेर अनि नखेलाउने 10 दिन लागोस् न, 10 दिनमा 1 लाख कमाउँछ भनेदेखि त यो जब गर्नुभन्दा त त्यही फाइदा छ नि त। तर त्यो झन्झटिलो छ, मिल्न सक्छ नमिल्न सक्छ, कति झन्झटिलो। सानो नदीका किनारतिर पहाडतिर सुनका खानीहरू हुन्छन्। नदीबाट कुन ठाउँमा छ, कहाँबाट आएका छन्, नदीभित्रै मुहानबाट धेरै भित्रबाट आएको छ पानी, मुहानहरू त्यहाँभित्र सुनका खानी होला, त्यहाँबाट आएका हुन्छन्। यी पहाडहरू त त्यत्तिकै उठेका होइनन् नि, भित्र धेरै भण्डार छ यो। अब त्यस्तै हो विचार पनि, विचार सुन्न सक्ने, विचार काट्दाखेरि खुसी हुन, मानी पार्नु, अझैदेखि रमाउन सिक्ने। त्यसैले अब के भने ग्रुप जेनेरेट ग्रेटर नलेज एन्ड मोर कम्प्लिट इन्फर्मेसन। एउटाको भन्दा बढी कम्प्लिट हुन्छ। मेम्बर्स हेभ डाइभर्स स्किल। हरेक व्यक्तिसँग विभिन्न, कसैलाई कुनै फिल्डको रुचि हुन्छ, कुनै फिल्डमा कसैलाई कुनै फिल्डको नलेज हुन्छ, कसैलाई टेक्निकल हुन्छ, कसैलाई एडमिनिस्ट्रेटिभ, कसैलाई फाइनेन्सियल, कसैलाई मार्केटिङ एक्सपर्टहरू हुन्छन्। एउटा ग्रुप भने त्यही हो नि। कसैलाई टेक्निकल नलेज हुन्छ, कसैलाई इकोनोमिक नलेज हुन्छ, कसैलाई एकाउन्टिङ नलेज हुन्छ, हो, कसैलाई त्यो पोलिटिकल नलेज हुन्छ, पोलिटिकल सिचुएसन नेसनल इन्टरनेसनलले कस्तो किसिमको छ। अब अफगानिस्तान, नेपालको एमसिसी या के हुने, नेपालमा के हुने हो, यसको एनालाइसिस र एक्सपर्ट यसै सम्बन्धमा गरेका अरू संसारमा यस्ता के भएका थिए केसहरू र के आपत्ति आइलागेको थियो। अहिले एमसिसी नेपालमा भइराखेको छ नि, खारिज गर्नुपर्छ भने खारिज गर, अमेरिकालाई खारिज गर्नु हो, अमेरिकालाई चिडाउनु हो। पहिलियाले अलिकति आकर्के नजर लगायो भने कति रोकिदिन्छ, नेपाली अन्तर्राष्ट्रिय सहयोग सारा रोकिदिन्छ। ल त जा भने इन्डिया ल जा, माथि जा, बडा आफ्नो सीमा, त्यो मलाई नेपालले मानेन, मलाई ल खाइदियो भने भनिदियो भने, एक इसारा दिदियो भने 24 घण्टामा खत्तम। गरौँ यहाँ द्वन्द्व बढ्ला भने अमेरिकन आएर सेना आएर बस्ने, यहाँबाट चाइनामा मिसाइल फ्याँक्नलाई हो, युद्ध गर्नलाई। चाइनाले अनि यहाँ अनि के गर्छ अनि यता फ्याँक्छ, हाम्रा बजारमाथि छतमाथि हामी ध्वस्त हुन्छौँ। कस्तो डर लाग्दो छ। त्यस्तो पनि नहुने, त्यस्तो पनि नहुने। रातिनी बिगारेर नेताहरूले त्यहाँ पुर्याएको छ। अब त्यसैले तमामबाट सोच्नुपर्ने हुन्छ। डिसिजन गलत गर्दाखेरि यो गरेको एमसिसी त्यत्तिकै सिग्नेचर गरे त्यही हो, छलफल नगरेर, डिसिजन नगरेर सबै विज्ञहरू राखेर सबै सरकारवालाहरू छन्। एकजना नेतालाई बोला, अमेरिकाले पढा ओहो मेरो नजिकमा नि यसको कुरा मान्यो भने मलाई यहाँ बेनिफिट हुन्छ, सधैँ सत्तामा बसिरहेला नेताहरूले यसरी सिग्नेचर गरेका यिनीहरूलाई उनको खल्तीमा पैसा पनि राखिदियो, उनलाई त्यो यहाँ 2-4 अरब राखिदिनु, के भने के 2-4 8-10 करोड डलर होला, 8-10 अरब राखिदिनु खल्तीमा सबै पार्टीका नेताहरूलाई, जो गर्नुपर्छ भन्ने। यस गए जाओस्, विदेशी ब्याङ्कमा छँदैछ, विदेशमा ऐसो आरामको जिन्दगी पुस्नोसम्म पुग्ने यिनीहरूलाई बनाउँछ। यहाँ बाँकी जनता अनि त्यही हुन्छ, सिरिया हुन्छ, अफगानिस्तान हुन्छ, मर्छ। यस्ता गैर जिम्मेदार नेताहरूको उसमा छ। त्यो डिसिजन गलत किन भन्दाखेरि उनीहरू स्वार्थ भयो, ग्रुपमा बहसमा आएन, उनीहरूले आफूले बुझेनन्। डाइभर्सिटी अफ भ्युज। अब डाइभर्सिटी अफ भ्यू, ग्रुप अफर डाइभर्सिटी अफ भ्युज, धेरै प्रकारका भ्युजहरू दिन्छ होइन। दे प्रोभाइड ब्रडर पर्सपेक्टिभ प्रब्लम डेफिनेसन एनालिसिस। व्यापक उनीहरूले डेफिनेसन र एनालाइसिस विश्लेषण गर्न सक्छन् ग्रुपले। एकै ठाउँमा मान्छेले कति जेनेर एउटा मात्र हो, जसको रुचिको फिल्ड, जो चिजमा मलाई अनुभव छ त्यही ठाउँको मलाई विचार आउँछ त। मैले नदेखेका ठाउँको मलाई के विचार आयो र, कहिले नअनुभव गरेको, कहिले नसोचेको कुरामा मलाई कहाँबाट विचार हो त। विचार आउनलाई त पहिले देख्नु पर्यो नि। एउटा दार्शनिकहरूमा एउटा वस्तु पहिले हो कि विचार पहिले हो भन्दा फिलोसफरहरूको बिचमा विवाद छ। हेर, कुनै चिज पहिले देख्छौ र त्यसपछि त्यस सम्बन्धमा विचार हुन्छ। गुलाबको फुल हामी देख्छौ, त्यसपछि गुलाबको फुलमा कल्पना गर्छौँ। देखेको चिजमा हामी गुलाबको फुल कहिले देखेका छैनौँ, गुलाबको फुलको कल्पना हामी कसरी गरौँला त। पहिले वस्तु हुन्छ त्यसपछि विचार हुन्छ भन्ने एउटा भनाइ छ। अर्को के हुन्छ भने पहिले विचार हुन्छ त्यसपछि वस्तु बन्छ। पहिले प्लेन थिएन, पहिले विचार आयो भन्ने छ। तर प्लेनको लागि विचार त अब हामीहरू के हुन्छ, हाम्रो हिन्दू फिलोसफी सबैले पढेका, हाम्रो हिन्दू फिलोसफीमा पुष्प विमानको राम चाहिँ
श्रीलङ्काबाट आएको थिए। 10-12वटा प्लेनहरूको वर्णन छ। प्लेनहरू छन् भने हाम्रा वैदिक शास्त्रमा छ। तमाम प्लेन हरेक देवताका निजी विमानहरू हुन्थे। देवलोकका सबै आफ्ना निजी विमानका कुराहरू छन्। र रावणकै जमानामा यहीमा पनि राम त मान्छे नै थिएन, मान्छेकै जमानामा पनि मान्छे नहुँदाखेरि पनि पुष्पक विमानमा चढेर आएका थिए श्रीलङ्काबाट। त्यसै दिन केही घन्टाभित्र आएका थिए। उसको गति उसले चाहेको ठाउँमा इन्जन चाहिन्थ्यो, पाइलट चाहिन्थ्यो, बस्ने मान्छेको सोचाइ जहाँ आवश्यकता हो जता सोच्यो उतातिर मान्छे हाम्रो ब्रेनले उसलाई चलाउँथ्यो। त्यस्तो टेक्नोलोजी थियो भन्ने छ। अब आइडिया त त्यहाँबाट आइहाल्यो नि, त्यसपछि त्यसमा रिसर्च गरे भन्न त मिल्यो। तर कतिपय चिजहरू के भने मान्छे सोचाइ पहिले हुन्छ, त्यसपछि मात्र आएका छन् वैज्ञानिक आविष्कार भन्न। तमाम हुन्छन् भन्ने पनि छ। तर कसैले के हुन्छ, होइन वस्तु पहिले नै छ, पहिले व्याख्या छ, पहिले भएका कुराहरू छ। देवताहरू कहाँबाट एक ठाउँबाट एउटा कैलाशबाट उतातिर विष्णुको लोकमा चाहिँ कुराकानी हुन्थ्यो। तथास्तु भन्ने बित्तिकै के प्रकट हुन्थ्यो, विचार त आइछ नि। यहाँ तमाम धर्मशास्त्रले फिलोसफीले के दिन्छ भने विचार धेरै दिन्छ। धर्मशास्त्रहरू पढ्ने हो भने हाम्रा धेरै विचारहरू छन्। कति छन्, कति साइन्टिस्टहरूको लागि। त्यसैले आइन्स्टाइनले आफ्ना शिष्यलाई आफ्नो अन्डरमा पिएचडी गर्नेहरूलाई जाऊ तिमीहरू इस्टर्न फिलोसफी पढेर आऊ भन्थ्यो अरे, यहाँ पढेर आऊ भन्थ्यो अरे। यहाँ पढ्थ्यो, ऊ आफू धेरै ज्ञाता हो आइन्स्टाइन त। क्वालिटी डिसिजन। अब त्यसपछि के भने दे प्रोभाइड ब्रडर पर्सपेक्टिभ फर प्रब्लम डेफिनेसन एनालिसिस, मोर अल्टरनेटिभ्स आर आइडेन्टिफाइड। अब क्वालिटी डिसिजन, अब ग्रुप जेनेरेट क्वालिटी डिसिजन्स। ग्रुपले एकदम क्वालिटी राम्रो डिसिजन चाहिँ जेनेरेट गर्छ। सबैले डिसिजन, सबैका आइडियाहरू गर्ने हो भने, कलेक्सन गर्ने हो भने राम्रा बेस्ट आइडिया सेलेक्सन गर्ने हो। अब बजारमा गयो, हामीहरू टमाटर किन्नु छ, एउटै पसलमा छ कुहेको टमाटर छ भने त्यसमा चाहिँ कम कुहेको छानेर ल्याउने हो। तमाम पसलहरू छन् भने राम्रा छानेर, थुप्रै छनौटको लागि हामीलाई छ भने राम्रा छानेर ल्याउँछौँ हामीहरू। यस्तै पहिले छनौटको लागि, बेस्ट सेलेक्सनको लागि, क्वालिटी सेलेक्सनको लागि, डिसिजनको लागि के हुन्छ, धेरै विचारहरू त आउनु पर्यो। उत्तम विचार आउनु पर्यो। त्यसमा सर्वोत्तम बेस्ट अल्टरनेटिभ, बेस्ट एप्रोप्रिएट आइडियाज आर सेलेक्टेड। द्याट इज वाट डिसिजन मेकिङ। दे टेन्ड टु मोर एक्युरेट एन्ड क्रिएटिभ। यसरी छानेको बढी एक्युरेट हुन्छन्, राम्रा हुन्छन् भन्छ। छानेर गरेको कुरा। फलफुल किन्दाखेरि कहिलेकाहीँ यहाँ ल्याउँछ, वरिपरि फलफुल बेच्नेहरू ल्याउँछ, कहिलेकाहीँ झोकिहाल्छ। उसैलाई ऊ आफै तौल्न थाल्यो गर्यो भने कता हुन्छ, उसले मिलाए माथि राम्रो देखिन, तल चाहिँ नराम्रो, उसलाई मात्र थाहा हुन्छ। मिलाएर ठ्याक्क राखेर हुन्छ, 1-2 दाना त सडेको भन्छ। आफू हेरेर वरि पल्टाए किन्छन् नि आन्टीहरूले, मम्मीहरूले देखाएको छ होला नि तिमीले। सबै केलाएर वरिपरि गरेको, उनीहरूलाई त्यो अनुभव छ। हामी किन्नु पर्यो भने तिमीहरू केटाहरू किन्न गयो भने ठगिन्छौ सबै। फटाफट ल भने यति भन्यो, पैसा दियो, जति माग्यो। बार्गेनिङ पनि गर्ने होइन, उसले पनि जाने होइन। केटाहरू यस्तो हुन्छ भने उसलाई पनि थाहा हुन्छ, त्यस्तै बेडाइदिन्छ। भनेपछि क्वालिटी हुँदैन। क्वालिटीको लागि एक्सपिरियन्स हुनु पर्यो, अध्ययन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो। पहिलेको विगतको अनुभवको आधारमा हामीले आफ्ना कुराहरू राख्छौँ। त्यसैले सबै क्षेत्रका विज्ञहरू, अनुभवी मान्छेहरूको आइडियाबाट। अनि अब हाम्रो उसमा के एउटा भनाइ के छ भने, यही कुरासँग सम्बन्धित जोडिहालौँ। हाम्रा उसमा पनि, हाम्रा गाउँ घर बोली भाषा व्यवहारमा, हाम्रा समाज परिवारमा पनि चलेका कुराहरू धेरै वैज्ञानिक कुराहरू छन्। के भन्छ, पुरा सुन्नु बुढाको, बुढो भनेको अनुभवी भनेको। बुढा मान्छे धेरै लामो अनुभव, लङ एक्सपिरियन्स हुन्छ। तमाम देख्यो, तमाम भोग्यो, के खतरा, के दुर्घटना, के हुन्छ, के हुँदैन, उसले देखेर भोगिसकेको कुरा। यी कुरा एकदमै सेलेक्टेड कुराहरू हुन्छन्, राम्रा रिफाइन्ड आइडियाहरू हुन्छन्। त्यहीबाट त्यो भनेको पुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको। अरू यो परालको आगो ताप्ने एकै झिल भयो, एकै सिद्धियो। बुढो के हुन्छ, बिस्तारै हिट दिइरहेको छ, लामो दिनसम्म, धेरै दिनसम्म बलिरहेको छ। लामो एउटै काठमा जलायो भने बिस्तारै हिट दिदिने, एकैचोटि दनदनी बल्दैन। जो दनदनी बल्छ त्यो एकैचोटि सिद्धियो, बिस्तारै बल्छ लामो समय। ठिक किसिमको धेरै आगो पनि हो, धेरै चिसो पनि हुने, धेरै जाडो पनि हुने। तिमी यति डिस्टेन्समा म आगो तापेर सुत्छु भन्दा पनि सुत्न सकिने, त्यति सेफ हुन्छ त्यो।
न्यानो ठिक्क के त्यस्तो। त्यसैले अब त्यो एकातिर त्यो बुढाको दुईटै इन्फर्मेसन नभए पनि त्यससँग जोडेर अर्को त्यो छन्द मिलायो होला, त्यो त पछाडि बुढाको होइन छन्द मिलायो होला। तर बुढाको भने एक्सपिरियन्स मान्छेको आइडिया, बुढो भनेको एक्सपिरियन्स हुन्, बुढो भनेको सिनियर मोस्ट हो होइन, म्यानेजमेन्टको भाषामा होइन, सिनियर मोस्टको एक्सपिरियन्सहरू आइडियाजहरू आर इम्पोर्टेन्ट। त्यसैले पुराना मान्छेको कुरा तिमीहरूले के होला नभन्नु, सबै उनले भोगिसक्यो। त्यसका थ्योरी हामीले त्यसलाई के थ्योरी भनेको छ, कसलाई त्यो के हो सिद्धान्त, के हो प्रिन्सिपल, हामीले किताबी कुराहरू हुन्थे कि उनले आफूले भोगेर सब भोगिसके थाहा छ उनीहरूलाई। त्यसैले के भन्छ, क्वालिटी डिसिजन, ग्रुप जेनेरेट क्वालिटी डिसिजन थ्रु पार्टिसिपेसन, दे टेन्ड टु बी मोर एक्युरेट एन्ड क्रिएटिभ। बढी एक्युरेट, बढी क्रिएटिभ हुन्छन्। अब लास्टमा कमिटमेन्ट, फोर्थ वान इज कमिटमेन्ट। अब कमिटमेन्ट भन्दाखेरि अब यसरी सबै मिलेर डिसिजन गरिसकेपछि द्याट डिसिजन इज एक्सेप्टेड, वाइडली एक्सेप्टेड। वाइडली मिन्स एक्सेप्टेड बाई इच एन्ड एभ्री मेम्बर हु हेभ मेड द्याट डिसिजन। दे आर कमिटेड टु इम्प्लिमेन्ट द्याट डिसिजन, which decision they have made. To those members who are involved in decision making process will be committed, will be heartily, very internally committed to implement that particular decision and to get better result, for the better result, all those will be committed. अर्को डिसिजन हामीले इम्प्लिमेन्ट गर्नु भने हामी कमिटमेन्ट भित्रबाट आउँदैन के। हामीले जसो तिमीले कुनै काम गर्नु पर्यो भने तिमीले आफ्नो विचार मन लागेको कुरा गर्न पायो भने तिमीलाई भित्रैबाट खोजी तन मन र धन। तन भनेको शरीर मात्र, मन भनेको मनलाई पनि हरेक साइडमा सोची गर्नु पर्यो, राम्रो मन लगाएर दिलले गर्नु पर्यो। अनि धन भनेको एभ्री रिसोर्सेस युटिलाइज गर्नुपर्छ। त्यसैले तिमीलाई मन परेको कुरा कति मन लगाएर गर्छौ। अब यहाँ तिमी सबै मिलेर गरेको डिसिजनमा तिम्रो मन नलाग्दा तिमीहरू कमिटमेन्ट नहोला, त्यही हो, तिमीले मन लगाएर काम गर्नु कमिटमेन्ट हो। बढी मन लगाएर दिलो ज्यान लगाएर तिमीहरू काम गर्नेछौ, यु विल बी मोर कमिटेड। त्यसैले सबैका सबै मेम्बरहरू कमिटेड, जो काम गर्ने, इम्प्लिमेन्ट गर्ने, डिसिजन मेकिङ गर्नेदेखि लिएर इम्प्लिमेन्ट गर्ने फिल्डका सबै मान्छे एक्सपर्ट, सबै आफ्नो फिल्डमा राम्रो हुन्छ। अनि कोही बुझेको हुँदैन। यदि ग्रुप डिसिजन छैन भने एउटाले गरिबुझेर यो लागु गर्ने, के गर्ने, कसरी गर्ने, के सबै त्यसमा त व्यापक छलफल भएको छ नि। यो पछि त्यो पछि अर्को पछि सबै उनीहरूलाई थाहा हुन्छ। त्यसले सबै विकनेसबाट बसिसकेका हुन्छन्, थाहा पाइसकेका हुन्छन् विकनेसहरू, र त्यसरी बसेर राम्रो किसिमले काम गर्छन्। अल विल बी कमिटेड टु द डिसिजन मेड बाई देम। दिज आर द एडभान्टेज। अब डिसएडभान्टेज अफ द ग्रुप डिसिजन मेकिङका के हुन्छ? डिसिजन मेकिङ त ग्रुप हो। अब यहाँनिर आयो, अब म चाहिँ यसो किताब हेरेर भन्छु, तिमीहरू भोलि अब यसलाई चाहिँ किताब खोज्दैछौ है, एकैछिन।